नमस्कार साथीहरु, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु। र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले यो भिडियो भित्र प्रवेश गर्नु भएको छ भने तपाईहरुले खोजेको जानकारी यो भिडियो प्राप्त गर्नु हुनेछ। र साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई यदि तपाईहरु प्रभु बैंकको मोबाइल बैंकिङलाई प्रयोग गर्नुहुन्छ भने त्यो मोबाइल बैंकिङको पासवर्ड यदि तपाईहरुले केही कथम भुल्नु भयो भने त्यो बिर्सिएको पासवर्डलाई कसरी रिसेट गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। किनकि तपाईहरुले आफ्नो मोबाइल बैंकिङको पासवर्ड बिर्सिनु भयो भने मोबाइल बैंकिङलाई एक्सेस गर्न सक्नुहुन्न र आफूले चाहेको अवस्थामा मोबाइल बैंकिङबाट कुनै पनि कारोबार गर्न सक्नुहुँदैन। र यस्तो अवस्थामा तपाईहरुले मोबाइल बैंकिङको पासवर्डलाई रिसेट गर्नुपर्ने हुन्छ। र यदि तपाईहरु पनि आफ्नो मोबाइल बैंकिङको पासवर्ड बिर्सिएर समस्यामा पर्नु भएको छ भने तपाईहरुले आफ्नो मोबाइल बैंकिङको पासवर्डलाई कसरी रिसेट गर्न सक्नुहुन्छ यसको बारेमा सम्पूर्ण जानकारी यो भिडियोमा प्राप्त गर्नु। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि आफ्नो प्रभु बैंकको मोबाइल बैंकिङको बिर्सिएको पासवर्डलाई कसरी नयाँ रिसेट गर्ने भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईहरुलाई सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र साथीहरु, यो सम्पूर्ण प्रोसेस गर्नको लागि तपाईहरुले आफ्नो प्रभु बैंकको मोबाइल बैंकिङ एप्लिकेसनलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि तपाईहरुले यो विज्ञापनलाई स्किप गर्न सक्नुहुनेछ। स्किप अप्सनमा क्लिक गरेर क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, टपमा देख्न सक्नुहुन्छ लगइन भन्ने एउटा अप्सन देख्नुहुन्छ। लगइन अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँले यहाँ एउटा अप्सन देख्नुहुन्छ फरगट पासवर्ड भन्ने अप्सन, यो अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँले यो अप्सनमा आउनुहुनेछ। इन्टर योर मोबाइल नम्बर भनेको छ तपाईँले जुन मोबाइल नम्बरदेखि आफ्नो मोबाइल ब्याङ्किङलाई एक्सेस गर्नुहुन्थ्यो त्यो मोबाइल नम्बर यो बक्समा राख्नुहोस् र कन्टिन्यू अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गरिसकेपछि अब तपाईँहरू यो सेक्सनमा आउनुहुन्छ र यो सेक्सनमा अघि दिएको मोबाइल नम्बरमा तपाईँहरूको ओटिपी कोड आउनेछ 6 अङ्कको, त्यो ओटिपी कोडलाई टिप्नुहोस् र यो बक्समा राख्नुहोस् र ओटिपी कोड राखिसकेपछि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गरिसकेपछि अब तपाईँहरू यो सेक्सनमा आउनुहुन्छ र यो सेक्सनमा तपाईँहरूले आफ्नो एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर राख्नुहोस् र कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र तपाईँहरूले आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर राखेर जब कन्टिन्यू अप्सनमा क्लिक गर्नुहुन्छ तपाईँहरू यो सेक्सनमा आउनुहुन्छ र यो सेक्सनमा तपाईँहरूको इन्टर योर डेट अफ बर्थ भनेको छ तपाईँहरूको आफ्नो नागरिकता भएको जन्ममिति राख्नु होला एक्युरेट र त्यो जन्ममिति राख्नको लागि यो पात्रको जस्तो आइकन देख्नुहुन्छ, यो आइकनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँले सेलेक्ट इयर भन्ने एउटा अप्सन देख्नुहुन्छ, यो अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँहरूको आफ्नो नागरिकता भएको इङ्ग्लिस इयर तपाईँहरूले सेलेक्ट गर्नुपर्ने हुन्छ र सेलेक्ट गरिसकेपछि तपाईँले डन भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गरिसकेपछि तपाईँहरूको आफ्नो जनवरी भनेको छ तपाईँहरूले दाहिनेपट्टि तपाईँहरूले स्वाइप गर्नुहोला। जनवरी फेब्रुअरी, मैले फेब्रुअरी सेलेक्ट गरेँ, तपाईँहरूको इङ्ग्लिस तारिख यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ तपाईँहरूले र यति गरिसकेपछि डन भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गरिसकेपछि तपाईँहरूको आफ्नो जन्ममिति बसिसकेको छ र तपाईँहरूले कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गरिसकेपछि तपाईँहरूको अब आफ्नो पासवर्ड रिसेट गर्नुपर्ने हुन्छ र सेट न्यू पासवर्ड भनेको छ र कन्फर्म पासवर्ड भनेको छ, तपाईँहरूले दुइटै बक्समा एकै किसिमको पासवर्ड राख्नुहोला र कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। तपाईँहरूले यो बक्समा देख्न सक्नुहुन्छ, दुईवटा बुन्दामा देख्न सक्नुहुन्छ, यो पढेर तपाईँहरूले आफ्नो पासवर्ड राख्न सक्नुहुन्छ मोबाइल ब्याङ्किङले कस्तो किसिमको पासवर्ड लिन्छ भनेर र पासवर्ड राखिसकेपछि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गरिसकेपछि तपाईँहरू यो सेक्सनमा आउनुहुन्छ र यो सेक्सनमा सेट न्यू ट्रान्ज्याक्सन पिन भनेको छ, तपाईँहरूले आफ्नो ट्रान्ज्याक्सन पिन सेट गर्नुहोला आफूले सम्झिने खालको र रिटाइप ट्रान्ज्याक्सन पिन भनेको छ माथिल्लो बक्समा जुन किसिमको ट्रान्ज्याक्सन पिन राख्नुभएको छ तल्लो बक्समा पनि त्यही ट्रान्ज्याक्सन पिन राखेर तपाईँहरूले कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र यति गरिसकेपछि तपाईँले आफ्नो पासवर्ड रिसेट सक्सेसफुल गर्नुभएको छ र तपाईँहरूले आफ्नो मोबाइल ब्याङ्किङको फोन नम्बर र अहिले चेन्ज गरेको पासवर्ड राखेर मोबाइल ब्याङ्किङलाई एक्सेस गर्न सक्नुहुन्छ र अहिले चेन्ज गरेकै ट्रान्ज्याक्सन पिन राखेर मोबाइल ब्याङ्किङबाट कुनै पनि ट्रान्ज्याक्सन सक्सेस गर्न सक्नुहुन्छ। र साथीहरू, यो सजिलो तरिका रहेको थियो आफ्नो प्रभु बैङ्कको मोबाइल ब्याङ्किङको बिर्सिएको पासवर्डलाई रिसेट गर्ने तरिका। यदि तपाईँहरूलाई आजको भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस् र यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस् ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईँको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।